अमेरिकासँग भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी संसदबाट अनुमोदन गर्ने विषयमा सत्तारूढ नेकपाभित्र चर्को विवाद चलिरहेको छ। यही बेला उपाध्यक्ष वामदेव गौतम पनि बिना संशोधन एमसिसी अनुमोदन गर्न नहुने पक्षमा खुलेर लागेपछि प्रधानमन्त्री केपी शर्मा ओली थप सङ्कटमा परेका छन्। ओलीले 9 सदस्यीय सचिवालयका प्रभावशाली नेता गौतमलाई साथ लिएर एमसिसी अनुमोदनलाई अघि बढाउने योजना बनाएका थिए। तर गौतम अहिलेको अवस्थामा एमसिसी पारित गर्न नहुने कुरामा अडिग रहेको उनको निजी सचिवालय बताउँछ। एमसिसीका कतिपय प्रावधान परिमार्जन नगरी अनुमोदन गर्न नहुने उपाध्यक्ष गौतमको अडान छ। गौतमका निजी सचिव विश्वमणि सुवेदीले भने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठ र गृहमन्त्री रामबहादुर थापा बादल पनि एमसिसीलाई यथा अवस्थामा अनुमोदन गर्न नहुने पक्षमा उभिएका छन्। प्रवक्ता श्रेष्ठले एमसिसी सशर्त अनुमोदन गर्नुपर्ने बताएका छन्। यससँगै सचिवालयमा एमसिसीको विपक्षमा स्पष्ट बहुमत देखिएको छ। एमसिसी बारे अध्ययन गर्न नेकपा केन्द्रीय समितिले माघमा झलनाथ खनाल नेतृत्वमा भीम रावल र प्रदीप ग्यावाली सम्मिलित 3 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलले पार्टीमा बुझाएको प्रतिवेदनमा पनि एमसिसीका कतिपय प्रावधान परिमार्जन नगरी अनुमोदन गर्न नहुने उल्लेख गरिएको छ। खनाल कार्यदलले दिएको सुझाव कार्यान्वयन गर्न गौतमले प्रधानमन्त्रीलाई स्पष्ट सुझाव दिनुभएको छ। सुवेदीले थपे पार्टीमा छलफल नगरी बजेटमा एमसिसी योजना समावेश गरेको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग पनि गौतमले असन्तुष्टि जनाएको उनले बताएका छन्। पार्टीभित्र विवादित एमसिसीलाई बजेटमा समेत समेटिएपछि अर्थमन्त्रीसँग पनि उहाँले विरोध गर्नुभएको थियो, सुवेदी भन्छन्। नेकपाले जेठ 27 र 32 गते बोलाएको सचिवालय बैठकको मुख्य एजेन्डा एमसिसी नै थियो। तर अन्तिम समयमा आएर ओलीले दुवै बैठक स्थगित गरेका थिए। यस विषयमा छलफल गर्न नेकपाले असार 10 गते स्थायी समिति बैठक बोलाएको छ। अध्यादेश प्रकरणका कारण सरकार सङ्कटमा परेपछि वैशाख 17 गते प्रधानमन्त्री ओलीले गौतमलाई महामारी पछिको प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेका थिए। त्यसपछि ओलीतिर ढल्किएका गौतमले पछिल्लो समय त्यो सत्ता लम्बाउने ओलीको चाल मात्रै भएको बुझेका छन्, जसका कारण उनी सचिवालयका बहुमत सदस्यहरूको गठबन्धनमै सक्रिय रहेको उनको सचिवालयले बताएको छ। प्रधानमन्त्रीको व्यवहार हेर्नको लागि केही समय उता लाग्नु भएको हो, तर प्रधानमन्त्रीले अल्मलाउन थालेपछि उहाँ गठबन्धनमै सक्रिय हुनुहुन्छ, सुवेदीले दाबी गरे। प्रधानमन्त्रीले व्यक्तिगत रूपमा पार्टी चलाउन थालेपछि समस्या बढ्दै गएको गौतमको बुझाइरहेको छ। गौतमले अब बस्ने जुनसुकै पार्टीको बैठकमा पनि अध्यक्ष तथा प्रधानमन्त्री ओलीले पार्टी संस्थागत रूपमा नचलाएको, पार्टीका निर्णय र सहमति पालना नगरेको, व्यक्ति केन्द्रित बनाएर अस्तव्यस्त पारेको लगायतका विषय उठाउने तयारी गरेको उनका सचिवालयले बताएको छ। नेपालले दुई छिमेकी मुलुक भारत र चीनबीचको विवादलाई शान्तिपूर्ण रूपमा सुल्झाउन सुझाव दिएको छ। परराष्ट्र मन्त्रालयद्वारा शनिबार जारी विज्ञप्ति मार्फत नेपालले द्विपक्षीय क्षेत्रीय विश्व शान्ति र स्थायित्वका लागि असल छिमेकीपनको आधारमा भारत र चीनलाई विवाद समाधान गर्न आग्रह गरेको हो। गत सोमबार राति भारत र चीनबीचको गलवान उपत्यकामा दुई देशबीच भएको झडपमा 20 भारतीय सेनाको मृत्यु भएको थियो। यसले दुई देशबीच थप तनाव उत्पन्न हुन सक्ने भन्दै नेपालले शान्तिपूर्ण तवरबाट हल गर्न सुझाव दिएको हो। हाम्रा छिमेकीहरू भारत र चीनको गलवान उपत्यका क्षेत्रमा हालसालै भएका घटनाक्रमहरूको सन्दर्भमा नेपाल विश्वस्त छ कि दुवै छिमेकी मुलुकहरू राम्रो छिमेकीसँगको भावनाका आधारमा आपसी मतभेदलाई द्विपक्षीय, क्षेत्रीय र पक्षधरताको पक्षमा शान्तिमय माध्यमबाट समाधान गर्नेछन्, विज्ञप्तिमा भनिएको छ। भारत र चिनिया सेनाबीच सीमामा सोमबार झडप भएपछि भारतले सीमा नजिकको एयरबेसमा युद्धक विमानहरूको सङ्ख्या बढाएको छ। टाइम्स अफ इन्डियाका अनुसार भारतले सीमा नजिकको एयरबेसमा सुखोई 30, MKI मिराग 2000, अमेरिकन अपाचे फाइटर हेलिकप्टर, चिनोक्स हेलिकप्टर र गागवार फाइटर विमानहरूको सङ्ख्या बढाएको हो। यी युद्धक विमानहरू चीनको खतरा मध्यनजर गर्दै बढाएर तैनात गरिएको विश्लेषण गरिएको छ। यी विमानहरूको छोटो समयमै घटनास्थल पुगेर आक्रमण गर्न सक्ने सामर्थ्य राख्दछन्। झडपको घटना अगाडि नै ग्लोबल टाइम्सले गलवान उपत्यका वरपर चिनिया जनमुक्ति सेनाले अत्याधुनिक हतियार तैनात गरेको बताएको थियो। हुबेई प्रान्तमा सैन्य अभ्यास गरेर हजारौं चिनिया सेना सिधै भारतको सीमा नजिक पुगेको बताइएको छ। हालै लद्दाख नजिक दुवै देशले दाबी गर्दै आएको गलवान उपत्यकामा भारतीय र चिनिया सेनाबीच झडप हुँदा 20 भारतीय सेनाको मृत्यु भएको थियो। चिनिया पक्षले भने विवरण सार्वजनिक गरेको छैन। टाइम्स अफ इन्डियाका अनुसार गत बुधबार र बिहिबार मात्र भारतीय वायुसेना प्रमुख RKS भदौरियाले लद्दाख नजिकको लेह र श्रीनगरका एयरबेसको भ्रमण गरेका थिए।
हाल भारतीय वायुसेनाले चीनसँगको उत्तरी सीमा नजिकै पर्ने लेह, श्रीनगर, अवन्तीपुर, बरेली, तजपुर, चौबा र जाँसीमारा लगायतका सबै एयरबेसमा सैनिक सक्रियता बढाएको बताएको छ। यसै विषयमा सरकारी स्रोतलाई उद्धृत गर्दै एनएनआईले भनेको छ, वायुसेना प्रमुखले 2 दिनको भ्रमणमा त्यस क्षेत्रको सैन्य परिचालनको तयारीबारे अनुगमन गरेका थिए। चीन र भारत दुवैले सीमा विवाद समाधान गर्न वार्ता गरिरहेको बताए पनि भारत र चीनबीच आरोप र प्रत्यारोप भइरहेको छ। चीनले भारतकै कारण गलवान उपत्यकामा झडप भएको बताइरहँदा भारतले आफूले पनि जवाफ फर्काउन सक्ने बताइरहेको छ। हालै चीन नजिकका भारतीय एयरबेसमा भ्रमण गरेर फर्किएका भारतका वायुसेना प्रमुख आरकेएस भदौरियाले शनिबार मात्र सेनाको बलिदान व्यर्थ हुन नदिने बताएका थिए। उनले हैदराबाद स्थित वायुसेना एकाडेमीको संयुक्त परेडमा भनेका छन्, हामी शान्ति स्थापित गर्ने पुरै प्रतिबद्धतामा छौँ, तर यो पनि स्पष्ट छ कि हामी आइपर्ने जस्तो सुकै अवस्थासँग जुझ्न तयार छौँ, उनले भनेका छन्। यसैबीच चीनले भारतीय सेना सैनिक नियन्त्रणमा नलिएको बताएको छ। लद्दाखको गलवान क्षेत्रमा सोमबार भएको भिडन्तको क्रममा नियन्त्रणमा लिएका 10 जना भारतीय सैनिकलाई छाडेको खबरको खण्डन गर्दै चीनले त्यसरी नियन्त्रणमा नै नलिएको बताएको हो। भारतीय सैनिक स्रोतलाई उद्धृत गर्दै बिहीबार राति भारतीय दैनिक द हिन्दू लगायतले दुवै पक्षबीच भएको लामो वार्तापछि चीनले नियन्त्रणमा लिएका 1 लेफ्टिनेन्ट कर्नेल र 3 मेजरसहित 10 जना भारतीय सैनिकलाई छाडेको रिपोर्ट दिएका थिए। शुक्रबार बेजिङमा चीनको विदेश मन्त्रालयका प्रवक्ताले भारतीय सैनिकलाई कब्जामा नलिएको बताएर धेरैलाई आश्चर्यमा पारेका छन्। चीनले दुवै भारतीय सैनिकलाई कब्जामा लिएको छैन, प्रवक्ता झाओ लिआनले भने। भिडन्तको जिम्मेवारी सम्पूर्ण रूपमा भारतीय पक्षमा नै निहित छ। यसअघि भारतीय सैनिक स्रोतहरूले नै गलवान क्षेत्रमा परिचालित आफ्ना सैनिकहरू नहराएको बताएको थियो। सोमबार भएको करिब 5 घण्टा लामो हिंसात्मक भिडन्तमा 20 जना भारतीय सैनिक मारिएका थिए भने 76 भारतीय सैनिक घाइते भएका छन्। भारतीय पक्षले भिडन्तमा चीनतर्फ पनि क्षति भएको दाबी गरे पनि बेजिङले यसबारे सार्वजनिक रूपमा भने केही जानकारी गराएको छैन। यसैबीच चीन र भारतबीचको विवादका बारेमा अमेरिकाले प्रतिक्रिया दिएको छ। भारतीय र चिनिया सेनाबीचको झडपको विषयमा अमेरिकाले पनि प्रतिक्रिया जनाएको हो। लद्दाख नजिकको विवादित क्षेत्र गलवान उपत्यकामा यसै हप्ताको सोमबार राति झडप भएको थियो। उक्त झडपमा 20 भारतीय सेनाले ज्यान गुमाएका थिए। चिनिया पक्षले भने आफ्ना सेनाको अवस्थाको बारेमा कुनै जानकारी दिएको छैन। घटना भएको 4 दिनपछि शुक्रबार अमेरिकाले यस विषयमा प्रतिक्रिया जनाएको हो। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले भनेका छन्, हामी चीनसँगको सङ्घर्षका क्रममा भारतीय सेना मारिएकोमा दुखी छौँ र संवेदना प्रकट गर्न चाहन्छौँ। शोकको समयमा सैनिकको परिवार, प्रियजन र समुदायको सम्झना गर्नेछौँ। पुरानो अनुभवलाई हेर्ने हो भने चीन र भारतबीचको तनाव बढ्दा साथ अमेरिकाले तत्काल प्रतिक्रिया जनाउँदै थियो। 5 मेबाट चीन र भारतबीच तनाव सुरु भएको थियो। त्यस समयमा तत्काल अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन र भारतबीच मध्यस्थता गर्न अमेरिका तयार भएको बताएका थिए। तर यस पटक भने अमेरिकाले सैनिक बीच भएको झडपको विषयमा ढिला प्रतिक्रिया जनायो। यस क्षेत्रमा चीनको प्रभाव बढ्दै गएको विश्लेषण हुन थालेको बताइएको छ।